सारे नमस्कार लोकसे संसार में हार्दिक स्वागत है। आज मैं 2078 साल मंग्सर 22 गते बुधवार को गोरखा पत्र ज्ञान सागर लिएर उपस्थित भइसकेको छु। प्रश्न नंबर एक इस प्रकार रहेको छ, सन् 2021 को बालोन डियर अवार्ड जित्न सफल फुटबलर को हुन्? इसको सही उत्तर रहेको छ लियोनल मेसी, अर्जेन्टिनी कप्तान तथा पीएसजी का स्ट्राइकर लियोनल मेसी कीर्तिमानी रूप में 7 पटक सो अवार्ड जितना सफल भएका छन्। बालोन डियोर अंतर्गत महिला तर्फ को उपाधि बार्सिलोना की एलेक्सिया पुटेलास ले जितेकी छन्। बायर्न म्युनिक का रोबर्ट लेवान्डोस्की स्ट्राइकर फर द इयर घोषित भएका छन्। बार्सिलोना का स्पेनिश मिडफील्डर पेड्री गोन्जालेज सन् 2021 को उत्कृष्ट युवा खिलाड़ी घोषित भएका छन्। इटाली का गोलरक्षक जियान लुगी डोनारुमा यासिन ट्रफी प्राप्त गर्न सफल भएका छन्। वर्ष को उत्कृष्ट क्लब चेल्सी घोषित भएको छ। है बालोन डियर चाहिँ 7 पटक लियोनल मेसीले प्राप्त गरिसकेका छन्। यो चाहिँ कीर्तिमान छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, हालै विश्वकै सबैभन्दा अग्ली महिलाका रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिला को हुन्? सही उत्तर रहेको छ रुमेसिया गेल्गी टर्की। रुमेसिया गेल्गी 24 वर्षीय गेल्गी को उचाइ 7.07 फिट रहेको छ। 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकै विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चिनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको छ। है निधन भइसकेको छ। सो पछि उहाँ आउनुभएको छ। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन द बैङ्करद्वारा प्रदान गरिएको द बैङ्कर अफ द इयर एसिया 2021बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? एनएमबी बैङ्क रहेको छ। चीन, भारत, हङकङ, दक्षिण कोरिया र जापान जस्ता देशका प्रतिस्पर्धीलाई पछि पार्दै एनएमबी बैङ्क एसियाकै उत्कृष्ट बैङ्कका रूपमा घोषित भएको छ। एनएमबी बैङ्कले द बैङ्क अफ द इयर 2021 अवार्ड जित्न सफल भएको छ। है बैङ्कर अफ द इयर पनि जित्यो र बैङ्क अफ द इयर 2021 पनि जितिसकेको छ एनएमबी बैङ्कले। चौथो नम्बर रहेको छ, 12 राष्ट्रिय जनगणनाको नारा के रहेको छ? मेरो गणना मेरो सहभागिता 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म सञ्चालित थियो। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म अबका धेरै कम्पिटेटिभ क्वेसनहरूमा अबका जति पनि करेन्ट अफेयर्सवाला क्वेसन आउँछ त्यसमा कि त जनगणनाको नारा आउनसक्छ कि त जनगणनाको मिति आउनसक्छ कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो भन्ने। है देशभरका देशभरमा चाहिँ कार्तिक 25 गतेदेखि सुरु भएको 12 श्रृङ्खलाको यो कतिौँ जनगणना 12 जनगणना चाहिँ राष्ट्र जनगणनामा लिपुलेख, लिम्पिया धुरा, कालापानी र छिटफुट घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। करिब 2 महिनामै जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने त्यस्तै 1 वर्षभित्र जनगणनाको मुख्य तथ्याङ्क समेटिएको राष्ट्रिय प्रतिवेदन तयार गर्ने साथै विषयगत प्रतिवेदन भने राष्ट्रिय प्रतिवेदन सार्वजनिक गरिएको वर्ष दिनभित्र सार्वजनिक गर्ने विभागले जनाएको छ। है विस्तृत खालको चाहिँ विषयगत प्रतिवेदन। है पाँचौँ नम्बर रहेको छ, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओबाट आइएसओ 27001/2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली बैङ्क कुन हो? एनआइसी एसिया बैङ्क। आइएसओ 27001 मापदण्डको आवश्यकता अनुसार
बैंकले आफ्ना ग्राहकको व्यक्तिगत विवरण एवं अन्य जानकारीको सुरक्षामा निरन्तर सुधार गर्ने प्रतिबद्धता एवं त्यसको विवरण सुरक्षाको सुनिश्चितता देखाए बापत प्रमाणपत्र प्राप्त गरेको छ। छैटौँ नम्बर रहेको छ, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट रहेको छ। 2078 साल मङ्सिरमा राष्ट्र प्रसारण लाइन यो ग्रिडमा चाहिँ जोडिसकेको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भोजी र ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाको बिचमा बग्ने लिखु नदीको पानीलाई बिमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजिदेम्बाको रगनी फेरीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको छ। उत्पादन गृहमा 2 टर्बाइनबाट बिजुली उत्पादन गरिएको छ। उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ। 7 नम्बर रहेको छ, 2068 जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? सहित रहेको छ तामाङ। त्यसै गरी 8 नम्बर रहेको छ, व्यवसायका दुई भाग छन् बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको? पिटर डकर अर्थशास्त्री पिटर डकरको रहेको छ। त्यसै गरी 9 नम्बर रहेको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने अन्तिम किराया गर्नुपर्ने चाहिँ रहेको। 10 नम्बर रहेको छ, फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखकको हुन्? सहित रहेको छ ली क्वान यू। यसको चाहिँ उहाँ चाहिँ भनेको ली क्वान यू भनेको सिङ्गापुरका राष्ट्रपति हुनुहुन्छ, राष्ट्र प्रमुख हुनुहुन्थ्यो है। सिङ्गापुरलाई आजको अर्थतन्त्र र आजको स्थितिमा पुर्याउनमा सबैभन्दा ठुलो हात चाहिँ उहाँकै छ, ली क्वान यूको। त्यसै गरी 11 नम्बर रहेको छ, नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरेको छ? 2025। सहित रहेको छ 12 नम्बर रहेको छ, प्रदेश नम्बर 1 तय गरेको प्रादेशिक मूल नारा के हो? स्वच्छ सुखी र समुन्नत प्रदेश रहेको छ। त्यसै गरी 13 नम्बर रहेको छ, लेखनाथ पौडेललाई कवि शिरोमणि उपाधि कहिले प्रदान गरिएको हो? विक्रम शर्मा 2008 सालमा प्रदान गरिएको हो। 14 नम्बर रहेको छ, पुरादित्य गढी महोत्तरी जिल्लामा पर्दछ भने दुगुना गढी कहाँ पर्दछ? सिन्धुपाल्चोक। यसको सहित रहेको छ 15 नम्बर रहेको छ, विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो है? निजी र सरकार कुन घटना पश्चात भनिएको छ? यसको सहित रहेको छ 1930 आर्थिक मन्दी, जेम किन्सले पनि यसको चाहिँ व्याख्या गरेका छन् है, 1930 चाहिँ आर्थिक मन्दी। त्यसै गरी 16 नम्बर रहेको छ, अति महत्त्वाकाङ्क्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारको हुन्? सेक्सपियर। यसको सहित रहेको छ 17 नम्बर रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यत कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्षसम्म रकम बचत गर्नुपर्ने प्रावधान रहेको छ। 18 नम्बर रहेको छ, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको हो? सहित रहेको छ 2077 आश्विन 12 गते। अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितका प्रावधान रहेका छन्। एसिड आक्रमण गर्नेको सम्पत्ति रोका गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराउने वा एवं अनुहार आँखा नाक कान घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म कैद सजायको व्यवस्था अध्यादेशमा रहेको छ। शरीरको कुनै पनि भागमा एसिड परे मात्रै पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र हुन्छ, जुन त्यो लिनुपर्ने, हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने, अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको छ। सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने, खुल्ला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको छ। विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी सहित
चाहिँ त्यो राख्नु पर्ने छ। एसिड आक्रमण गर्नेको सजाय मिनाहा गर्न नपाइने, एसिड आक्रमणका मुद्दालाई अदालतले प्राथमिकतामा राखेर किनारा लगाउनु पर्ने, आक्रमणकारीबाट उपचार खर्च गराउनु पर्ने, जरिमाना बापतको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। 19 नम्बर रहेको छ, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क हुनु हो नवील ब्याङ्क, संयुक्त रहेको छ नवील ब्याङ्क। 20 नम्बर रहेको छ, लोक सेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अलङ्कृत प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको 2072-73 लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि यसअघि नै 2 चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। प्रवेश परीक्षा भनेको चाहिँ जुन फर्स्ट पेपर हुन्छ नि तपाईँ 20 वटा मिलाउने त्यो भन्नु खोजेको है। त्यसै गरी 21 नम्बर रहेको छ, विजार्ड अफ नर्थ भने क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ, होचिमिन, भियतनामका होचिमिनलाई चाहिँ अङ्कल हो भनिन्छ है। 22 नम्बर रहेको छ, मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075-2085 कहिलेदेखि लागू गरिएको छ, विक्रमसम्म 2075 श्रावण 1 गतेदेखि लागू गरिएको छ, विक्रमसम्म 2075 असार 24 मन्त्री परिषदले स्वीकृत गरी श्रावण 1 गतेदेखि लागू भएको यो गुरु योजनाले विक्रमसम्म 2079 सालसम्ममा चाहिँ अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको छ। 23 नम्बर रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ, 20,543 रुपियाँ रहेको छ। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी संलग्न रहेका छन्। संस्थाको प्रकृति अनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको छ है। संस्थाको प्रकृति अनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको छ। ठुला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ, मध्यम किसिमका संस्थामा कार्यरत कर्मचारीको चाहिँ 25,800 र साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको औसत मासिक चाहिँ 16,768 रुपियाँ रहेको छ। ठुला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,000 रुपियाँभन्दा बढी रहेको छ भनेको छ। प्रतिवेदन अनुसार वार्षिक 4,21,31 करोड रुपियाँ तलब बापत खर्च भएको देखिएको छ। यद्यपि अध्ययनमा समेटिएका त्यस्ता संस्थाले आर्जन गरेको कुल आम्दानीमध्ये तलबको हिस्सा निकै कम रहेको छ। देशभरि गरी प्रतिवेदनले समेटेको 2,19,300 संस्थाले वार्षिक 24,86,11 करोड आम्दानी गरेको पाइएको छ। त्यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17,83,35 करोड रुपियाँ रहेको छ। बाँकी 7,02,75 करोड रुपियाँ नाफा आर्जन गरेको प्रतिवेदनले औँलाएको छ। कुल आर्जनमध्ये नाफाको हिस्सा 28.3% रहेको छ। त्यस्तै तलब बापतको खर्च भने 16.9% मात्र रहेको छ। अर्थात् कर्मचारीको तलबभन्दा यस्ता संस्थाले गरेको नाफा 2,81,00,000 रुपियाँ बढी रहेको छ। अध्ययनमा विभिन्न 21 क्षेत्रलाई वर्गीकरण गरी त्यसै अनुसार तथ्याङ्क सङ्कलन गरिएको छ। त्यसमध्ये दर्ता भएर सञ्चालनमा आएका संस्थाले वार्षिक 4,06,00,000 र दर्ता नभई सञ्चालनमा रहेका उद्योग र संस्थाले वार्षिक 14,84,00,000 रुपियाँ तलब खर्च गरेको देखिएको छ। 24 नम्बर रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो, 2026 साल विक्रमसम्म 2026 साल। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077 प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि चाहिँ प्रकाशन भएको छ है। हालसालै चाहिँ 2077 सालमा चाहिँ प्रकाशित भइसकेको छ। त्यसै गरी 25 नम्बर रहेको छ, पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो, चीन रहेको छ अवश्य पनि, किनभने चिनको जनसङ्ख्या ठुलो छ त्यही भएर पनि हुनसक्छ, 1.5 अर्ब जति छ जनसङ्ख्या, 1.5 अर्ब 150 करोडभन्दा माथि छ उनीहरूको जनसङ्ख्या। अनि 26 नम्बर रहेको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान प्रकाशन एवं प्रसारण बन्देज कहिलेदेखि गरिएको हो, लगाइएको हो 2075 आश्विन 5 गते, 2075 आश्विन 5 गते। 27 नम्बर रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज सेफ फोक्सुन्डो राष्ट्र निकुञ्जको क्षेत्रफल कति छ, 3,555 वर्ग किलोमिटर है, 3,555 वर्ग किलोमिटर। डोल्पा मुगुमा अवस्थित यस राष्ट्र निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ, त्यही भएर यसलाई सेफ फोक्सुन्डो राष्ट्र निकुञ्ज भनिएको छ।
हवस् त भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद हुँदै बिदा हुन चाहन्छु।